जेलभित्र सुतेको चाहिँ जुन अहिले म 2300 मिटर हाइटमा छु, यहाँनिर पुरै खेतीपाती मान्छेहरू पुरै काम गरिरहेको छन्। के त्यो चाहिँ यहाँको सानो गोठ जस्तो भयो, उतै तलसम्म त्यो क्रेटहरू लाने रहेछ। इट्स लुक सो डेलिसियस एभरेस्ट। यो गाडी चाहिँ पुरै बन्दाहरू हालेर यता अगाडि चाहिँ कार खस्या रहेछ। बाटो चाहिँ अलिकति कच्ची भेटेँ अहिले मैले, खेला चाहिँ होइन रहेछ। यो त रातको 5:30 बजे यस्तो पसिना आइरहेको छ क्या, पहिरो नखस्ने भने त कहीँ हुँदै हुँदैन। यो घरभित्र कोही पनि छैन, म एकजना मात्रै छु। हेलो साथीहरू, आज नमस्ते सबैजनालाई। आज 16 अगस्तको दिन म छु यो ब्याङ्क्वेट प्रोभिन्सको यो हालसेमा हाइवेको यो अतोक भन्ने ठाउँमा छु। एन्ड वेलकम ब्याक टु माई च्यानल। र म जहाँ छु अहिले यो चाहिँ फिलिपिन्सको काइन्डर सेकेन्ड हाइएस्ट लेखाएको छ, काहीँ फर्स्ट हाइवे हाइएस्ट लेखाएको छ, तर मोस्टली चाहिँ सेकेन्ड हाइएस्ट नै हुनसक्छ सायद यो। र यस्तो ठाउँमा छु म, एकदमै डाँडा काँडाहरू देखिरहेको छु। र हिजो त्यो पुलिस स्टेसनमा सुतेको थिएँ म, जुन मा एकदमै राम्रो मिठो निन्द्रा पऱ्यो। म त्यो जेलभित्र सुतेको थिएँ, जुन एकदमै सुविधा सम्पन्न थियो कि, बेड थियो, त्यसपछि बाथरुम पनि भित्रै थियो, एकदम राम्रोसँग राख्नुभएको थियो मलाई। र यहाँको दृश्य यस्तो देख्न सकिन्छ, पुरै माउन्टेनले घेरिएको छ जुन यस्तो छ, र त्यहाँ अगाडि झर्ना पनि देख्न सकिन्छ, र नेपाल जस्तै त्यहाँनिर पाहाड त्यो डाँडाकाँडामा बस्तीहरू देख्न सकिन्छ। र यहाँ भयो, यो भयो यहाँको भ्यू, यस्तो देख्न सकिन्छ। र अहिले म 2300 मिटर हाइटमा छु, जुन अझै माथि पनि हुनसक्छ। ऊ त्यहाँनिर अर्को एउटा भ्यू पोइन्ट पनि छ सायद, त्यो पनि 2300 भन्दा माथि नै होला। त्यो पनि एकदमै वरिपरि पुरै पाहाडै पाहाड छ, र यतातिर खेतीहरू पनि देख्न सकिन्छ। र मैले चाहिँ सगडा जाने प्लान क्यान्सल गरिदिएको छु, किनभने एकदमै उकालो बाटो छ कि, पुरै उकालो बाटो छ, अनि म एकदमै टायर्ड भइसकेँ। अनि म चाहिँ अब यहाँबाट 2-3 किलोमिटर वा कति किलोमिटर छ जान्छु, अनि त्यसपछि त्यहाँबाट चाहिँ अर्को एउटा हाइवे रहेछ जुन म अहिले देखाउँछु तपाईँहरूलाई। त्यहाँबाट चाहिँ म यो के भन्छ एउटा सान्टियागो भन्ने सिटी निस्किन्छु। र मलाई यो यहाँको दृश्य चाहिँ एकदमै आनन्दको लागिरहेछ क्या। र म अहिले यो ठ्याक्कै यो सेकेन्ड हाइएस्ट लेखाएको छ यहाँनिर चाहिँ, यहाँनिर छु। त्यसपछि यो एमटी माउन्ट यो टिम्बाक पनि यहीँनिर रहेछ, र यहाँनिर चाहिँ थुप्रै माउन्टेनहरू छ। र म यो जानेर सायद म यहाँनिर पुग्छु होला, त्यसपछि यो ठाउँबाट चाहिँ म तलतिर झरेर, अनि यो ठाउँबाट तलतिर झरेर, त्यसपछि यो माउन्ट पुलाग हुँदै म यहाँ सान्टियागोतिर झर्छु होला, किनभने यहाँनिर छ के सगडा, यहाँनिर छ, कहाँ छ सगडा, यहाँनिर रहेछ। अनि यो एकदमै हाईमा भयो कि, यो एकदमै अपहिल भयो, सो अलिकति गाह्रो लागिरहेको छ मलाई अहिले चाहिँ। म यहाँबाट यो पुगाओस् भन्ने ठाउँबाट तलतिर झर्छु यो सगडा नगइकन। खासमा सगडा चाहिँ अलिकति हाइएस्ट पोइन्ट हो कि जस्तो लागेर मलाई त्यहाँ जानु मन लागेको हो, तर यहाँबाट यहीँनिर छ, तर लास्टै उकालो रहेछ। त्यही भएर म यो ठाउँबाट चाहिँ म तलतिर झर्छु। र आज चाहिँ म यो फिलिपिन्सको गाउँहरू एक्सप्लोर गर्ने ट्राई गर्छु, यहाँको गाउँहरू कस्तो छ के छ, एकदमै टिपिकल गाउँहरू एक्सप्लोर गर्ने कोसिस गर्दैछु। र यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ होइन, यही नै हो पोइन्ट, ओह्रालो सुरु हुन्छ, त्यसपछि फेरि सगडा जानु पऱ्यो भने चाहिँ उकालो बाटो लाग्छ होला। र एकदमै रमाइलो भयो हिजोको यात्रा चाहिँ, थियो जति मेहनत गरेको थिएँ त्यो अनुसारको फल पनि पाएँ राति चाहिँ, किनभने राम्रो ठाउँमा सुत्न पाएँ, वाइफाई यताउति सबै थियो कि, खाना पनि पाएँ, बेलुका पनि खाएर म निस्किएको हो। जस आनन्दको ठाउँ आएको, एकदमै धेरै राम्रो लाग्यो, एकदमै खुसी लागिरहेको छ यहाँ आएर। मैले कन्फर्म गरेँ सेकेन्ड हाइएस्ट नै रहेछ यो चाहिँ, 2300 मिटर हाइटमा छ। ल बाटो अहिले एकदमै उरालो ओह्रालो छ, एकदमै राम्रो छ, आज घाम लागेर मजाको ल्यान्डस्केप देखिरहेको छु मैले मजाले। सायद एकैछिनपछि दिउँसोतिर उयो हुन पनि सक्छ, हुसोहरू यताउति लाग्नु पनि सक्छ। सो भिडियो मन परिरहेको छ भने सब्सक्राइब गरिदिनु होला। लेट्स मेक 50,000
सब्सक्राइबर गाइस र यो चाहिँ अर्को साइडको पहाड भयो म अलिक उतातिर अघि नै चाहिँ उतापट्टि थिएँ अहिले चाहिँ यो पुरै ओह्रालो जस्तो छ पुरै म पुरै डाउन हुनुपर्छ जस्तो छ किनभने त्यहाँ अघि चेक ब्रेक भनेर चाहिँ एउटा बोर्ड देखिरहेको थिएँ साइन बोर्ड र त्यहाँ अगाडि पहिरो पनि गएर छ फेरि डाँडामा घरहरू देख्न सकिन्छ खेतीपाती अचम्मको छ देश चाहिँ यो सब तरकारीहरू चाहिँ बाघियो जाँदैछ यहाँबाट तरकारीहरू बाघियो र अन्य सिटीहरूमा चाहिँ थुप्रै नै जाने रहेछ हरेक गाडी के ऊ त्यहाँ अर्को पनि छ धेरै जसो चाहिँ बन्दा र मुला गएको देखिरहेको हुन्छु म बन्दा त यति छ नि ओहो फुल फुल गाडीहरू के सो म रोड साइडबाट हल्का भित्र छिरिसकेको छु र यहाँनिर पुरै खेतीपाती देख्न सकिन्छ पुरै यो डाँडाभरि नै खेतीपाती गरिएको छ यहाँनिर धेरै नै जस्ताको घरहरू चाहिँ एकदमै धेरै देखिने क्या अरू त्यो रन गरेको नि अलिअलि देखिन्छ तर बढी जसो चाहिँ जस्ताको मात्रै देखिन्छ चाहिँ एक राउन्ड यहाँको गाउँको घुमेर अनि फेरि रोडमै निस्किन्छु चिसो लागिरहेछ जति साइक्लिङ गरे पनि त्यो गर्मी भन्ने फिल हुँदैन जस घाम तापेको जस्तो हुन्छ यहाँ चाहिँ त्यो पहिलेदेखि नै मान्छेहरू जस्तामा बस्थे होला सायद जस्ता पहिले मतलब धेरै पहिलेदेखि नै नत्र यहाँको टिपिकल घरहरू त्यस्तो देखिँदैन क्या माटोको घरहरू यताउति देखिँदैन सबै त्यो हुन्छ नि सबै जस्ताको त्यो छानो छ घरहरूमा टाढा टाढाबाट देख्न सकिन्छ त्यो डाँडाहरूमा पनि देख्न सकिन्छ पुरै जस्ताको छाना छ त्यो टल्केको हुन्छ नि नेपालको त्यो पाहाडतिरको घरहरूमा जस्ता टल्केको हुन्छ नि सब टल्किरहेको छ क्या अनि तल गरा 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 लगाएर तलैसम्म खेती गरिएको छ त्यहाँबाट तलसम्म उयो छ खेती त्यहाँ मान्छेहरू मजाले काम गरिरहेछन् यो आज मजाले घाम लगाएर होला सबको त्यो आँगनमा चाहिँ लुगाहरू अनि त्यो छतमा पनि लुगाहरू सुकाएर राखिएको छ सबै ठाउँमा के हिजो सबै त्यो उयो भएको थियो हुसु लगाएर यताउति भएको थियो आज चाहिँ पुरै घाम लागिरहेछ नि त तर पनि अहिले एकछिनमा त्यो बादल लाग्ने अवस्था आइसक्यो तलतिर दाउराहरू सुकाएर राखिएको छ सायद दाउरामै पकाएर खाने होला यो भयो यहाँको लोकल रोड जुन ढलान गरिएको छ यो चार पाङ्रीहरू नै आउँदो रहेछन् यहाँनिर चाहिँ आउन मिल्छ ओह्रालो बाटो रहेछ यो चाहिँ यहाँ बिउहरू छ यसरी यो के को भनेर चाहिँ एक्ज्याक्ट सायद बन्दाकै हुनसक्छ यो किनभने यहाँ सबै ठाउँ बन्दा छ त्यही भएर यो पनि बन्दाकै हो भन्ने मैले अनुमान लगाएँ तर यो अलिकति बाक्लो हुन्छ कि यो बोट यो बिउ अलिकति बिउको यो अलिकति बाक्लो हुन्छ यो बन्दा होइन होला किनभने यो चुच्चो चुच्चो छ यसको नाम चाहिँ मलाई याद आएन याद भएन तर मैले यो देख्न चाहिँ धेरै ठाउँमा देखाएको ए तलतिर त्यो तलतिरको त्यो जुन बारी छ नि त्यो चाहिँ गाजरको रहेछ गाजर पुरै रातो गाजर फलिरहेछ र यहाँबाट उकालो छ घाम पनि गयो अब चाहिँ र यहाँनिर कुलो छ एउटा त्यो गाउँको बाटो सानो अनि उकालो के पुरै यस्तो छ र तर बाटो चाहिँ ठिकै छ पिच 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 जस्तै छ ओहो उकालो म ऊ त्यहाँ माथि पुग्नुपर्ने होला सायद यस
एकदमै रमाइलो छ के, आनन्दको छ, कति पिस, खेतीपाती गरेर बस्न कति रमाइलो। एकछिन यहाँ भनेर मजाले बस्नु पऱ्यो, पुरै खेत हेर्दै आरामले मान्छे काम गरिरहेछन् अगाडि, हेर्न सकिन्छ म यसरी बसिरहेछ, एउटा आली जस्तो भयो र यहाँ चाहिँ यस्तो राम्रो दृश्य, मान्छेहरू पुरै काम गरिरहेछन्, के त्यो हातमा कोदालो यताउति लिएर, यतैको कोदालो फेरि, त्यो चाहिँ मैले थाइल्यान्डमा पनि देखेको थिएँ, चाइनामा पनि देखेको थिएँ, अलिकति लामो खालको हुन्छ कोदालो चाहिँ, कोदालो भन्छ के हुन्छ, पुरै यता यो मुलाको भयो, मुलाको खेती छ, यो पुरै मुलाकै खेती जस्तो छ र त्यहाँ छ साइकल मेरो। यो चाहिँ यहाँको सानो गोठ जस्तै भनौँ न, स्टोर रुम जस्तै रहेछ, यहाँनिर चाहिँ यो यस्तो हुन्छ, यो डोको चाहिँ यस्तो हुन्छ, यस्तो खालको छ डोको चाहिँ, अनि यहाँ पुरै आलु नै आलु स्टोर गरेर राखेको रहेछ यस्तो क्रेटमा। यो एउटा यहाँको स्टोर भयो र यहाँबाट यस्तो छ, यो सबै जस्ता बिना चाहिँ यहाँनिर केही पनि छैन रहेछ, हरेकमा जस्ता। यस्तो छ रमाइलो, शीतल हावा छ, आनन्दको यो पुरै बाटोभरि चाहिँ मुलै मुला छ के, यो कुइया हो कि के भएको, यस्तो छ राम्रो छ, त्यहाँनिर पानी जमाएर राखेको छ, जस बन्दा चाहिँ हरेक ठाउँमा देखिने कि, त्यो खासमा बन्दा पनि हो होइन, अनि त्यसपछि त्यो अर्को पात जस्तो हुन्छ नि, बन्दा जस्तै तर त्यो पात मात्रै जुन त्यो थाइल्यान्डमा देखेको थिएँ मैले, त्यो पनि गाडीबाट लगिरहेको देखिरहेको थिएँ मैले, बन्दा मात्रै होइन रहेछ। र यहाँबाट कामबाट आउँदै हुनुहुन्छ, खाना खान जानु लाग्नु भएको होला, यस्तो छ यहाँको त्यो कोदालो भनेको थिएँ नि अघि मैले, त्यो चुचुचुचो रहेछ त्यस्तो। हेलो, व्हाट आर यु फार्मिङ? रेडिस। ओके, सो इट्स योर लन्च टाइम? इट्स योर लन्च। ओके, त्यो यो ट्रकले चाहिँ त्यो खेत खन्ने होला सायद यहाँको, यसरी पुरै बोकेर ल्याउनु भएको छ। सय आइएम फ्रम नेपाल, या आइएम ब्लगिङ। यो चाहिँ अस्ति नै मैले कहाँ देखाएको थिएँ भन्दा चाइनातिर पनि देखाएको थिएँ, यहाँनिर कमेन्टमा भन्नुभएको थियो यो यसरी राख्नुको कारण चाहिँ पानीले यो माटोलाई नबगाओस् भनेर, अरे एकजना दाइले भन्नुभएको थियो, त्यसपछि अर्को चाहिँ किराले नखाओस् भनेर यस्तो गरे भनेर भन्नुहुन्थ्यो, तर यसको एकदम अलिकति सेन्स बनाउने कुरा चाहिँ त्यही नै हो, पानी पर्दाखेरि माटो नबगाओस् भनेर होला। यहाँनिर मैले अघि के देखेँ भने त्यो तिनजना खेतमा काम गर्ने चाहिँ यता माथिपट्टि आउनुभयो, तिनजना खेत अनि तिनजना केटाहरू चाहिँ तलतिर गए, मतलब यहाँ पनि त्यो ऐँचो पैँचो यताउति हुन्छ जस्तो छ के, पहिला एउटाकोमा गर्ने अनि अर्कोकोमा गर्ने त्यस्तो हुनसक्छ जस्तो छ, किनभने यहाँको अब मेन व्यवसाय नै खेती भइसकेपछि त्यही हुनसक्छ कि जस्तो लाग्यो मलाई, कि त नभए आफन्तहरू हुन् कि मिलेर खेत खन्ने यताउति गर्ने गरिरहेछन्, मुलाहरू रोपिरहनु भएको रहेछ। यहाँ मैले इन्ट्रेस्टिङ कुरा के देखेँ भने नि, यहाँनिर यो ट्विन छ नि, यो ट्विन देखेँ कि, अनि त्यहाँ तलसम्म उत्तै तलसम्म त्यो क्रेटहरू लाने रहेछ, त्यहाँ बिचमा क्रेटहरू देख्न सकिन्छ, अनि यो चाहिँ मान्छे बोक्ने भन्ने चाहिँ सुनेको थियो, यो ट्विनले ट्विन नै भन्छ होला यसलाई, के भन्छ यसलाई, जिप लाइन भन्छ कि, जस यस्तो छ यो ताराहरू यस्तो छ, अनि त्यसपछि ऊ त्यहाँ बिचमा चाहिँ क्रेट राखिएको रहेछ, त्यो क्रेटहरू पुरै तलतिरसम्म सायद त्यहाँको तरकारीहरू यहाँ माथि ल्याउने होला, त्यो एउटा प्रविधि हुनसक्छ यहाँबाट यसरी यो युज गरेर,
एकदमै सजिलो हुने रहेछ जस ल यसरी त्यहाँ तलको तरकारीहरू त्यसपछि तलको तरकारी माथि यसो ल्याउने रहेछ ल यसरी यो तारबाट जुन एकदमै राम्रो आइडिया हो नि उहाँसम्म देख्न सकिन्छ त्यो यो ट्विनको तार चाहिँ तलसम्म त्यो भयो जुन झुन्डिरहेको छ त्यो भयो क्रेटहरू भयो र त्यही क्रेटमा तरकारीहरू ल्याउने रहेछन् उता तलदेखि नै इन्ट्रेस्टिङ लाग्यो यो चाहिँ मलाई मैले कहीँ पनि देखाएको थिइनँ यो चाहिँ यो यहाँनिर देखेँ जुन एकदमै इन्ट्रेस्टिङ छ र यहाँनिर चाहिँ के टिप्दै हुनुहुन्छ त्यो गोलबेडा जस्तो लाग्छ मलाई गोलबेडाको यति सानसानो त नहुनुपर्ने हो त्यहाँ गोलबेडा हो कि त्यो सानसानो खोर्सानी हो मजाले टिप्दै हुनुहुन्छ यसमा भरी पारिराख्नु भएको छ त्यो गोलबेडा हो कि खोर्सानी हो अलिक कन्फ्युज छु म दुवै नहुन पनि सक्छ बल्ल त्यो कहाँ चाहिँ खाइरहनु भएको छ होइन मतलब त्यसको मतलब मलाई चाहिँ यो स्ट्रबेरी लाग्यो ल ठ्याक्कै त्यो साइजहरू यताउति हेर्दाखेरि सेम त्यस्तै छ क्या त्यही हुनसक्छ सो वेयर यु सेल अल दिस फ्रुट्स सिटी बाग्यो सिटी ओके सो यु आर फार्मिङ स्ट्रबेरी Okay, no problem. Thank you very much. It's good to have a tour here. Okay. Because the climate is very good. Thank you so much. This. Oh, yeah. It's really beautiful. Yes, yeah, beautiful. It looks so delicious. Yeah, delicious. That's delicious. Yeah. What's your name? My name is Alan. Alan? Yes. Oh, what a nice name. Yes, nice name. And you're my friend. What's your name? My name is Sarad. Sarodi. Yeah. From? I'm from Nepal. I'm from Nepal? Yeah. Oh, it's nice to be in Nepal. Mount Everest. Yeah, Mount Everest, right. Yeah. I've been to climb the Mount Everest, but... So you want to climb Mount Everest? Yes. And then you have to pay like 1 million peso. Yeah. If you want to climb Mount Everest, because it's really expensive. Expensive, yeah. Right? Yeah. Wow. It's very expensive. It's very dangerous. Yeah, it's very dangerous. Many people died there. It's very risky to climb Mount Everest. Yeah. So, you're touring here from Madaiman? No, I'm actually going Sagada. Are you going to Sagada? Yeah, Sagada, Santiago. Isabela. Isabela. Oh, it's very hot there in Santiago, Isabela. Yeah. And it's really uphill, you know. Yes. Uphill. And I'm really tired. I came from Malila and it's been 10 days. 10 days? Yeah, by this bicycle. Okay. So you're going there? Yeah, I'm going there. Okay, nice to meet you. Okay. And thank you so much for this. Yeah, you're welcome, my friend. Okay. यति मलाई दिनुभएको छ जुन एकदमै डेलिसियस ओके इट्स सो अर्ग्यानिक राइट या कस्तो हेर्दै दामी छ कि मिठो जस्तो छ सो मलाई मैले चाहिँ सुरुमा यो गेस गरेको थिएँ गोलबेडा त्यसपछि खोर्सानी अनि पछि आफैले मिलाएँ मैले स्ट्रबेरी त्यहाँ खाइरहेको देखेर ल यस्तो राम्रो छ क्या कस्तो मिठो छ मैले चाहिँ नपहालिकन खाएको त्यहाँनिर नपकालिकन खाइरहेको छ केही पनि हुँदैन हेल्दी नै हुन्छ औषधि भए नि केही हुन्न वा कति मिठो सो त्यहीँनिर क्रेट छोडिदिएर जानुभएको छ होइन अनि हेरेर चाहियो भने चाहिँ लिएर जाँदा हुन्छ भनेर भन्नुभएको छ सो म लिएर त जान्न तर यो मलाई अझै डाँडा काट्नु छ उता त्यो डाँडामा पुग्नु छ मलाई अनि त्यसपछि फेरि मैले आयो भेट्छु
just Philippines ma Mount Everest bhanera chai sabalai thaha raicha kya lagbhag sabalai yahanera chai ramro sanga dekhna paye maile yesari garido raicha maile yo first time dekhdai chu strawberry ko yesari phaleko yesto leaf phalo raicha purai uttai saman cha yaha pani yesto cha यो गाडी चाहिँ पुरै बन्दाहरु हालेर यताउति हालेर अब यो बागियो जान्छ होला सायद यो गाडी पुरै तरकारीहरु यसरी ट्रान्सपोर्ट गरिन्छ यहाँनिर चाहिँ यो उज्यो डोकोमा ल्याएर बारीबाट डोकोमा ल्याएर यसरी गाडीमा हालेर अनि लगिन्छ त्यही भएर पनि यहाँ यहाँ सामान पनि बाटो आएको हुन सक्छ नत्र यस्तो बाटो यहाँनिर मैले एक्सपेक्ट नै गरेको थिइनँ मेन गाडीकै लागि भनेर रहेछ यो तर मेन तरकारीको लागि भनेर गाडीको लागि भन्दा नि बल्ल बाटो चाहिँ अलिकति कच्ची भेटेँ अहिले मैले अलिकति अब कहाँसम्म हुन्छ कच्ची नै रोड छ यस्तो ओहो अलिकति चुचुचुचु ढुङ्गा छ क्या र पुरै अहिले त बादल आएर डाँडा पाखा पनि अलिकति राम्रोसँग देखिँदैन ऊ त्यहाँ रहेछ मेन बजार चाहिँ अनि यो भयो त्यो तलतिरको छ नि त्यो मेन हाइवे भयो यहीँनिर छु म होइन अनि यहीँनिर चाहिँ अलिकति अरू यहाँनिर भिड छ तर यस्तो छ कि सिन चाहिँ वा अलिकति रिस्की छ खालि पछाडि जाउँ यो माटो अलिकति गिलो रहेछ क्या त्यसो एक राउन्ड लगाएर म रोडमा आइपुगेँ रोडको लागि चाहिँ ऊ त्यहाँबाट फेरि तलतिर झर्नुपर्छ अनि म फेरि यस्तो गएर अनि त्यहाँनिर जानुपर्छ अनि त्यहाँ गएर फेरि सायद गाउँकै यात्रा हुन्छ होला किनभने म अब बिस्तारै बिस्तारै गर्दै ओह्रालो झर्छु म यो सगडा भन्ने ठाउँ जाँदिनँ वहाँ छ रोड त अर्को पिच रोड पनि त्यहीँनिर जानुपर्ने हो कि के हो फेरि म हाइवेमै आइसकेको छु एकछिनको लागि मैले एउटा यो ड्युब किनेको अनि त्यसपछि यो बन भनेर किनेको मैले खासमा यो बन भनेर किनेको भित्र त राइस पनि रहेछ कि खाना छ देख्न सकिन्छ पुरै गुलियो खालको खाना रहेछ राइस स्टिकी राइस जस्तो छ स्टिक राइस नै रहेछ अहिले म यहाँनिर छु होइन यो हाइवेमा छु अनि मलाई जानुपर्ने हो यो बुगाइस भन्ने ठाउँ जानुपर्ने हो यहाँबाट यहाँ जानुपर्ने हो म यहाँबाट यस्तो यहाँबाट यता जान पनि सक्थेँ नि त होइन यतिजना चाहिँ जानलाई तर यहाँबाट यतिजनालाई पनि रोड छैन रहेछ कि मैले म्यापमा हेरेको अनुसार रोड छैन रहेछ मलाई यहाँ जानुपर्दो रहेछ यो अबातान भन्ने ठाउँ गएर अनि फेरि फर्केर यता तल आउनुपर्ने रहेछ म सकेसम्म चाहिँ यही बाटो जान खोजिरहेको छु बाटो छ कि छैन चाहिँ अझै हेर्न बाँकी नै छ अनि यो बुगाइस भन्ने ठाउँबाट गएर अनि यो जुन बिचको बाटो छ यो बिचको बाटोबाट म यस्तो गएर यहाँबाट चाहिँ अनि म यता लुजोन भन्ने सान्टियागो निस्किन्छु र सागडा भन्ने खेनौँ यहाँनिर छ यति टाढा छ सो यस्तो उकालो जानुभन्दा म यो बाटो लिँदैछु यहाँबाट हिँड्छु सो मलाई जानुपर्ने चाहिँ त्यहाँ तल जुन रोड देखिएको छ नि त्यहाँ तल जानुपर्ने हो कि अनि त्यो तल त्यस्तो रोड हुँदै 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 म सान्टियागो झर्नुपर्ने हो तर मलाई अब सिधै यस्तो जान त मिलेन मलाई वहाँ माथि जानुपर्छ लगभग 17 किलोमिटर जानुपर्छ माथि अनि 17 किलोमिटरबाट अनि फेरि तर्नुपर्छ नभए यहीँबाट पनि झर्ने बाटै छैन कि कहीँ पनि झरिन्छ त्यहाँ अगाडि एउटा पुल रहेछ त्यहाँ अगाडि एउटा खोला रहेछ अनि त्यो खोला तर्नको लागि पुलहरू यताउति केही पनि छैन कि त्यही भएर गुगल म्यापले त्यस्तो देखाइरहेछ तपाईँ माथि नै जानुहोस् अनि त्यसपछि फेरि घुमेर आउनुहोस् भनेर देखाइरहेछ गुगल म्यापले यस्तो रमणीय ठाउँ छ चिसो भएर म यसरी हिँडिरहेको छु जाडो छ ओह्रालो बाटो झनै जाडो हुने म्यापमा हेर्दा त छैन तर त्यहाँ मैले बाटो अलिअलि देखिन चाहिँ देखिरहेको छु यो गाडी पनि त्यहाँनिर छन् होइन मलाई त्यो बजारमा पुग्नुपर्ने हो यहाँबाट 17 किलोमिटर उता गएर फेरि त्यही बाटोबाट किन त्यहाँ फर्किनु भनेर म यसो हेर्दैछु एकछिन कोही मान्छे भेटिहाल्छ कि म यसो सोध्छु भनेर बसिरहेको छु मलाई पुग्नु पनि त्यो बजार हो मलाई जानुपर्ने त्यो बजार हुँदै त्यहाँबाट हल्का उकालो उकालो छ उत्यो उकालो छ अनि त्यसपछि त्यहाँबाट डाउन हो कि त्यो पाहाडबाट डाउन हो मलाई त्यो पाहाडमा जानुपर्ने हो र म यो सर्टकट जान खोजेको यहाँनिर मान्छेलाई सोधेको बाटो छैन रहेछ सो म यहाँबाट चाहिँ फर्किँदैछु यहाँबाट मलाई अर्को
16 किलोमिटर उतापट्टि जानुपर्छ तर केही हतार छैन बिस्तारै जाँदा नि हुन्छ त्यहाँ अगाडि चाहिँ कार खस्याएछ पुरै त्यहाँ तलतिरबाट त्यो पहिरो गएको ठाउँबाट खसेछ के ठ्याक्कै त्यहाँ पहिरो पनि गएको छ पुरै खसेछ नि कस्तो तरिकाले कि यस्तो छ कस्तो पहिरो जाने ठाउँहरू रहेछ धन्न बाटोसम्म चाहिँ देखिरहेको छु अलिअलि तर गाडीले के मलाई देखाइदिनु न ल केही चिसो हो म यो बुगाएस भने सिटी आइपुगेको छु जुन अलिकति ठुलै रहेछ सिटी चाहिँ र म धेरै तल आइसकेँ धेरै नै तल र त्यो बजार त्यहाँ माथि देख्न सकिन्छ त्यो बजार कटेर म यो ओह्रालो बाटो जाँदैछु यो ओह्रालो बाटोबाट त्यो अघि मैले जुन देखाएको थिएँ त्यो ठाउँ त्यो अर्को पहाड त्यहाँनिर पुग्छु म तर बाटो छुटिन्छ बिचमा अर्को बाटो छुटिन्छ अहिलेलाई सर्टकट नभेटिकन म सिधै यो बजारबाट आएर फेरि तल गएर फेरि म माथितिर लाग्नुपर्छ फाइनली यो बाटो छुट्टिन्छ अब यो बाटो चाहिँ अब उतैतिर जान्छ बाँकी हो यताउति कता जान्छ र म जानु पनि यता भयो यता सेन्टियागो जानु पनि यहाँबाट जान्छ ल अब यहाँबाट पुरै उकालो सुरु हुन्छ त्यसपछि यहाँनिर पनि एउटा हाइएस्ट पोइन्ट छ त्यो जुन पहाड देखिएको छ नि म त्यसकै लेभलमा हुनेछु त्यहाँ माथि त्यहीँ भेटौँला उकालो 4 बजेको छ अब हेरौँ कहाँ बास मिल्छ यता खेलाची खेलाची होइन रहेछ यो त चाहिनेभन्दा बढी उकालो रहेछ यो त गाडी लाउनु पनि गाह्रो परिरहेछ दुई हातले सुत्त खेल्न सकिरहेको छैन के कस्तो स्टिप रहेछ यो उकालोको त उयो भएन तर मलाई कहाँ आज कहाँ बस्ने भन्ने मात्र अलिकति टेन्सन छ त्यो माथिको लेभलमा पुग्नुपर्छ यतापट्टिको रातको साढे पाँच बजे यस्तो पसिना आइरहेको छ क्या ओहो यस मजा आइरहेछ अलिकति मात्रै होला उकालो त्यस्तै लाग्यो गुगल म्यापमा हेर्दा अनुसार त गाडी छिटो पुटा आइरहेछ ठिक छ मजाले जाउँ बिस्तारै आनन्दले 5:30 भएको छ 7:30 त उज्यालै हुन्छ होला नि यस्तो पहाडी ठाउँमा पहिरो नखस्ने हुने त कहीँ हुँदै हुँदैन जस्तो छ कत्रो ठुलो आम्मामा खतरा पहिरो गाडी छ बल्ल उकालो सक्यो मतलब अझै आउँछ होला त्यस्तो खालको उकालो मैले कहिले पनि चलाएको छुइनँ यस्तो डोर्याएँ नि म यहाँबाट 4 किलोमिटर उता पुलिस स्टेसन रहेछ त्यहाँ मान्छेलाई सोधेँ मैले ऊ त्यो देखिएको त्यो सेतो घर नै हुनसक्छ कि बेलुका भइसक्यो पानी नि पुरै पर्ला जस्तो छ उकालो बाटो भएर हो कि ओह्रालो बाटो भए त सर हुन्थ्यो सो यो ठाउँको नाम चाहिँ कल्तुबाङ होला जुन म अहिले अघि नै पुलिस स्टेसन खोज्दै थिएँ भनेको थिएँ नि त्यहाँनिर चाहिँ मैले बास पाएको छु होइन पुरै मेरो पासपोर्टहरू यताउति चेक गर्नुभयो मैले बास कस्तोमा पाएको छु भने ल पुरै यस्तो छ यहाँनिर यस्तो छ त्यसपछि
यहाँ यो चाहिँ भयो मेरो सुत्ने ठाउँ भयो अनि म तल जान्छु तल जाउँ र यहाँनिर छ यो यहाँको गाडी राखेको छ त्यसपछि साइकल मैले त्यहाँनिर राखेको छु एउटा बाइक छ यहाँनिर त्यसपछि यहाँनिरको किचन यस्तो छ र यो घरभित्र कोही पनि छैन म एकजना मात्रै छु यो घर पुरै आजको लागि चाहिँ मेरो जस्तो भयो कि देख्न सकिन्छ यहाँनिर के छ चिनी छ मलाई कफी बनाएर खानु भनेर भनेको छ भन्नुभएको छ अनि त्यसपछि के हो र यहाँनिर चाहिँ उयो छ यो ग्यास सिलिन्डर यताउति छ यो भयो यताको बाथरुम भयो यहाँनिर आज यहाँनिर मैले यसरी बास पाएको छु मजाले कफी बनाएर खाउँ यो के हो ए जे होस् मलाई जे सुकै भए पनि बनाएर खाँदा हुन्छ जे जे छ त्यही बनाएर खाँदा हुन्छ आफ्नै सम्झेर बस्दा हुन्छ भनेर भन्नुभएको छ पुलिस दाइले चमसा जस कति चाँडो विश्वास गरे कि एकदमै आजको रात चाहिँ जेस रमाइलो हुने भयो यस्तो छ तर अलिकति डर लाग्छ अर्काको त्यो अब यस्तो कोही नबस्ने घर जस्तो छ पुरै घरभरि नै म एक्लै छु कि अनि नेट पनि चल्दो रहन्छ भित्र चाहिँ तर यस्तो छ पुरै घर अचम्म छ अलिकति चाहिँ डर लाग्छ सो पहिला फ्रेस हौँ त्यसपछि एउटा कफी बनाएर खाउँ अनि सुतौँ कफी बनाउँदैछु फिलिपिन्सको कस्तो कहाँ कहाँ ठाउँमा आएर म यसरी बास बसेर कफी पनि कस्तो यो चाइनिज जस्तो मतलब कोरियन जस्तो छ यो कफी व्हाइट सुगर भेजिटेबल क्रिम इन्स्टेन्ट कफी कहाँ बनायो भनेर लेखाएको छ नि ए मेड इन कोरिया रहेछ कोरियन कफी यो छ पानी तात्दैछ यहाँ देख्न सकिन्छ पानी यसमा तताइरहेको छु म त्यसपछि चिनी पनि यति भए पुग्छ होला कफी निन्द्रा लाग्दैन फेरि अरू के छ यहाँनिर स्याउ एउटा रहेछ अरू चिनी भइहाल्यो चामल रहेछ भातै पकाएर खाउँ कि क्या बेस्ट र बेड बनाइसकेँ मैले बेडमा त्यो उयो पनि राखेको थिएँ भनौँ न अब सो बेडै भनौँ मैले आज र मोबाइल चार्ज पनि गर्दैछु त्यसपछि यहाँ छ यो बाहिरको बाहिर यस्तो छ बाहिरको भ्यू जस मेहनत गरेको त्यो उयो चाहिँ मिल्छ मिल्छ क्या प्रतिफल चाहिँ जस्तो सुकै मेहनत गरे नि मिल्छ मिल्छ सो आज यहीँनिर सुत्नलाई लेखाएको रहेछ शुभरात्री भन्नु पर्ला किनभने इन्टरनेट चल्दो रहन्छ शुभरात्री